दिल्लीराम खनाल गृहमन्त्रीको नाम लिएकै बाख्रामा जान्छन् भने अलरेडी जेल जानुपर्ने हो त गृहमन्त्री त रवि लामिछाने त ठुलो अपराध गरेछ त रवि लामिछानेले त त्यागिसकेको नागरिकता तपाईँ अवैध भएको नागरिकताबाट चुनाव लडेछ नि त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि टोटल रूपमा अनुसन्धान हुनुपर्छ यो मेरो अहिले यत्रो पछिको मैले कुरा गर्दैछु त कोस लानु चौधरी भन्नुहुन्छ भने तपाईँ केही पनि होइन तपाईँ त एउटा यस्तो अपराधी हो नागरिकता त्यागेर हो देशलाई लात हानेर अमेरिका बसेर नसकेपछि आएको अपराधी होइन तपाईँको च्यालेन्ज हो त च्यालेन्ज हो यो च्यालेन्ज हो भोलिको दिनमा फेरि पनि तपाईँ पनि होइन पक्राउ पर्ने नै नै छोडिदिनु फर्केर आएपछि यो च्यालेन्ज हो फर्केर आएपछि रवि लामिछानेलाई बाँच्न हराम गरिदिन्छु म मलाई यस्तै नक्ली केस लाउनेलाई अशोक चन्दलाई के अरे सिंहलाई मैले उ गरिदिएको छ मैले अशोक सिंहलाई टिकापुर केसमा मेरो नाउँ पोलेको आधारमा परेछ अनुसन्धान गर्न पाउँछस् तर म माथि केस थपार्न पाउनुहोस् भन्दा त को त अपराधी होस् हाम्रो हाकिम मान्ने उसकै हाकिम अपराधी थियो लक्ष्मण न्युपाने हेर्नुहोस् मैले भन्न खोजेँ एउटा नाम लिएको बाफटमा नागरिक जान्छ भने दिल्लीराम खनाल भन्दा अरू यहाँका डन भन्दा यहाँको फुली लाएर अपराध गर्ने पुलिस भन्दा त के अरे दिल्लीराम खनाल तिनी अपराधी हुन् त्यो त हामी गर्दैछौँ किन मलाई दिएछ संस्थाले जिम्मा किन तपाईँ पटक पटक जेल परेको अनुभव छ लानु सर जेलको बारेमा को कसले फाइलिङ गायब गर्छ त्यो कुरा भनेर मलाई जिम्मा दिएछ त्यस कारण मैले झुम्काको कुरा उठाएको इनर वर्क हेर्नुहोस् है त्यहाँ मान्छे मारिदिन्छ जेलभित्र सुधार्ने अल्टरनेटिभ पाटहरू धेरै छन् यो दिल्लीराम खनालको प्रसङ्गमा आएको विषय तर पटक्कै बनाइदिन्छ मैले भन्न खोजेँ दिल्लीरामजीले पटक्कै बनाइदियो यो विषयमा त मैले भले उहाँ पनि इरोर हुनुहुन्छ रवि लामिछानेजी तर कैलाश सिरहिया चाउचाउको बारेमा यस्ता तपाईँको विनोद चौधरीको इन्भेस्टिगेसनमा त गृह मन्त्रालय गृह प्रहरी प्रशासन टिम र म गृहमन्त्रीले चलाउने टिमलाई त लानु चौधरीले सल्युट गर्छ मैले त पहिल्यै भनेको थिएँ पहिचानलाई सिध्याउने काम सेम अनुहार सेम कास्टले नै गरिरहेछ अनि उहाँले त्यत्रो सुपिरियर ठान्न लाग्नुभयो आफूलाई त्यत्रो सुपिरियर ठान्न लाग्नुभयो कि पहिचानको मुद्दा चाहिँ एउटा लफर्मले सल्टाउँछ तिम्रो बाउले सकेन सल्टाउनु के कुरा गर्छ त्यसले लानु सर स्वागत छ कार्यक्रम हजुर नमस्कार धन्यवाद के भइरहेछ नेपालमा अब अहिले तत्कालीन घटनाहरू हेर्ने हो भने भर्खरको घटनाहरू होइन दिल्लीराम खनाल जसले चाहिँ जीवी राउलाई मारिसक्यो कसले भन्दाखेरि गृहमन्त्री रवि लामिछानेको नाम भनेर उनले एउटा मिडिया मार्फत बोलेका थिए त्यही विषयमा उनलाई फेरि पुनः पक्राउ गरिएको छ अहिले होइन अब त्यो सँगसँगै अब सिधा कुराले जुन खालको एउटा रिपोर्ट बनाएर चाहिँ युट्युबमा हालेको थियो होइन त्यो विषयमा पनि अब त्यो भिडियो पनि डिलिट गर्न पनि लगाइयो र अहिले सर्वोच्च अदालतमा उनीहरूलाई बयानको लागि पनि बोलाइएको थियो होइन यस्ता विविध कुराहरू आइरहेछन् होइन के भइरहेछ कसरी हेरिरहनु भएको छ यी घटनाहरूलाई हजुर धन्यवाद पहिला त दिल्लीराम खनालजीले पहिला सुरुमा नेपाल आर्मीको चिफलाई जुन नक्ली नागरिकता र सर्टिफिकेटको जुन कुरा गर्नुभएको थियो त्यो चाहिँ फेकै थियो किन भन्दाखेरि फेकै हो किन भन्दाखेरि उहाँ सिटा पाइलाको रैठाने शर्मा होइन प्रभुराम शर्मा उहाँको उही जमानाको तपाईँको उही जमानामा 2015 समथिङ कति सालमा मैले एड्रेस बिर्सेँ हरिसिद्धी स्कुल त्यहीँ घर त्यहीँ लोकल भएको कारण पढाइ उहाँको त्यहाँ यही टाचल यही आरआर नजिक थिए उहाँ पढ्नुभएको टाचलमा हो र त्यो भन्नुभयो त्यो चाहिँ अलिक गलतै हो तर हो एउटा दुईवटा हाई लेभलका अफसरहरूको चाहिँ सर्टिफिकेट चाहिँ नक्ली थियो होइन तर नागरिकता नक्ली थिएन फेरि पहाडियामा नागरिकता नक्ली हुन्छ भन्छ भने त्यो फेरि त्यसले बुझेको छैन भन्ने बुझ्दा हुन्छ होइन यहाँको जनजातीय नसलका थारू नसलकाहरू होइन पहाडिया नसलकाहरू पहाड पर्वतीयले उसमा जनजातिहरूमा या बाहुन क्षेत्रीय भन्यो भने त्यो नागरिकता नक्ली चाहिँ हुँदैन किन तपाईँ हामी तल रैठाने थारू हो होइन बाँकी रहेको पहाडतिर बसेको त यहीँको अर्जिनिटी हो नि त उहाँले चाहिँ त्यो अलिकति उनी भन्नुभएको थियो अति रन्जितै भएको थियो अब अहिले जीवी राईको बारेमा जो उहाँले भन्नुभयो सायद मलाई लाग्छ जहाँसम्म जीवी राई मारिन सक्छन् रवि लामिछाने या कुनै सरकार यहाँ ल्याउन सक्दैन भनेको त एउटा उनको आधारशिला भनेको हाम्रो रमा सिंहले भनिसकेपछि अहिले रापरको नेता हुनुहुन्छ कि कता राजावादीतिर हुनुहुन्छ के अरे होइन पहिलाको नेपाल टेलिभिजनको उद्घोष गर्दै उहाँले भनेअनुसार चाहिँ उहाँले भन्नुभयो
तर उहाँले गृहमन्त्रीको जो नाउँ पोलिसकेपछि गृहमन्त्रीलाई रविलाई तपाईँको जीवी राईको बारेमा ठुलो थ्रेट छ, भयङ्कर ठुलो थ्रेट छ हेर्नुहोस् है। किन भन्दाखेरि कि सबैको नेपाल प्रहरीकोदेखि लिएर इन्टरपोलदेखि लिएर, इन्टरपोलले त पक्कै पनि मान्छे मार त भन्दैन, उसले त जुन देशको नागरिक त्यहीँ बुझाउने भनेर उनको पोलिसी छ होइन। अब हाम्रो नेपाल प्रहरीको पनि जबसम्म राजनीतिक आदेश या टप लेभलबाट निर्णय नहुन्जेलसम्म इन्काउन्टर गर्ने कुनै पनि उहरू छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ उनी जीवी राई मारियो भने भविष्यमा भयङ्कर ठुलो अप्ठ्यारो पर्छ रवि लामिछानेजीलाई हेर्नुहोस् है। रविलाई नै पर्ने हो अप्ठ्यारो चाहिँ, पर्ने त उहाँलाई नै हो। किन भन्दाखेरि उहाँ गर्दा पनि बिचरा अप्ठ्यारो छ, नगर्दा पनि उहाँलाई अप्ठ्यारो छ हेर्नुहोस्। गृहमन्त्री हो नि जे होइन, र उहाँको नाम जोडिया छ, ती फाइलहरू नक्ली होलान् असली होलान् या गरेनन् त्यो त आइरहेछ होइन। कतिपय कुरा त्यो उनलाई डाउन गर्नको लागि पनि गर्न सकेको होला। तर जहाँसम्म अहिलेको उसमा हेर्नुहुन्छ भने यहाँको आइएनजिओ एनजिओ र तपाईँको सहकारी जति माइक्रो फाइनेन्सियल सेक्टरहरू छन् अधिकांश इन्भल्भमेन्ट र प्रगतिको धारामा लगेका एमालेका साथी कमरेडहरूको छ हेर्नुहोस्। अहिले सबभन्दा सहकारीको केसमा त हात र खोलिएका एमालेका कार्यकर्ताहरूको नै देखिन्छ। यो एक किसिमको आर्थिक क्रान्ति गर्ने भनेर उहाँको एउटा डिजाइनमा त्यो लेभलमा त आएको थियो हेर्नुहोस् है। र त्यो आर्थिक मामलामा चाहिँ सहकारीमा सबभन्दा बढी रवि लामिछानेको कुरा उठायो भने धेरै नेताहरू फस्छन् हेर्नुहोस्। सकेसम्म त्यसलाई नउचाल्ने नै सहमति भएको छ। अहिले इलामको केसमा पनि तपाईँको मिलनलाई, मिलन लिम्बुजीलाई भोट नगरिकन गोप्य रूपमा सम्झौता भएको छ, यो मेरो पनि आरोप हो उहाँमाथि। के आरोप भन्नाले, के सम्झौता भएको छ? उहाँको केसलाई डिसमिस गराउने गरी केही भोटहरू लेनदेन गरिएछ क्या हेर्नुहोस्। तर डिल्लीराम खनालले जो आरोप लाउँदै हुनुहुन्छ त्यो अहिले रिसेन्टली मलाई लाग्छ त्यो टप लेभलबाट क्याबिनेट निर्णय नभइकन या हेडक्वार्टरले निर्णय नगरिकन उहाँ मारिन सक्नुहुन्न। किनभने कुनै पनि देशको नागरिक अर्को देशमा गएर दुइटै देशको निर्णय गृह मन्त्रालय अथवा इन्टरनेसनल च्यानल सेक्युरिटी डिपार्टले बैठक नबसेसम्म मारिँदैन हेर्नुहोस्। किन हाम्रो सुपुरदुर्गी सन्धि मलेसियासँग छैन, हाम्रो सुपुरदुर्गी सन्धि आसियानका धेरै यस्ता थर्ड कन्ट्रीसँग छैन, तर हाम्रो सार्क कन्ट्रीमा छ। सार्क भनेको एउटा घर हो, कोठा भनिएको छ नि त, एउटा मैले झरो भाषाबाट भनिदिएको होइन। यहाँ चाहिँ तपाईँको सुपुरदुर्गी सजिलै गर्न सकिन्छ। नेपालको मान्छे म्यानमार भागेर पनि सुखा छैन, भुटान भागेर पनि सुखा छैन, बङ्गलादेश भागेर सुखा छैन, इन्डिया, पाकिस्तान, अफगानिस्तान, मालदिव्स यति देश हाम्रो भागेर सुखा छैन। हुँदाहुँदा अफगानिस्तानसँग पनि भागेर सुखा छैन, किन हाम्रो एउटा टेरिटोरी छ, सार्क कन्ट्री हो, साउथ एसिया एउटा फोरम हो होइन, त्यो फोरमले निर्णय गर्छ। तर त्यो आसियान कन्ट्री हो, आसियान कन्ट्रीमा तिनलाई सिकाउनलाई त चाइनाले त्यहाँको भिटो पावर त चाइनाले चलाइरहेको छ नि तपाईँको। चाइनासँग सुपुरदुर्गी सन्धिको जबसम्म सम्झौता नहुन्छ सकिँदैन मलाई जहाँसम्म लाग्छ। त्यस कारण उनले हचोको भरले उहाँले बोल दिएर पक्कै पनि र रविको नाम पोलेपछि नै उहाँ पक्राउ परेको हो। तर फेरि यसो भनिराख्दाखेरि रवि को हुन् त, मेरो आफ्नो पर्सनल पनि हो क्या, कहिलेसम्म पावर मिसयुज गर्नुहुन्छ होइन। किनभने तपाईँ चोखो हुनुहुन्न, किन तपाईँ सुरुवाती क्रममै त्यागेको नागरिकता प्रयोग गरेर चुनाव लड्नु भएको छ, त्यस कारण तपाईँ म किलिन्छु भन्दा तपाईँ सफाई पाउनुहुन्छ र त्यो गल्तीले गर्दा म अर्को गल्ती गर्दिनँ र अरूको गल्ती पनि सहँदैन भन्नुहुन्छ भने रविलाई यो धन्यवाद, हाम्रो तर्फबाट पनि साधुवाद छ उहाँलाई होइन। सप्रिन पाउँछ राजनीतिमा, आजका गलतहरू भोलि सच्चिन सक्छन्, आजका सहीहरू भोलि गलत हुनसक्छ, यो हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि रविजीको नाउँले गर्दा एक अर्को कुरो, अब यो नेपालको प्रहरी यस्तो प्रहरी छ, तल्लो दर्जाको प्रहरी छ कि, बिहेभियरहरू के, एटिच्युडहरू के, उनको बानी भएर त्यो एउटा मान्छे समात्यो भने त्यो माथि निगरानी गर्छ, त्यसले पटक्कै बनाएरै छाडिदिन्छ क्या हेर्नुहोस् है। उसलाई फाइदा छ के, भए फाइदा छ भन्दाखेरि के फाइदा छ भन्दाखेरि अरू खोज्नुलाई टाइम लाग्छ, अरूलाई निगरानी गर्नलाई खटाउनमा धेरै टाइम बर्बाद हुन्छ। समातिकरालाई त त्यो डोरी जस्तै तपाईँले भने एउटा यो रूढिवादी नभनौँ एउटा इन्द्रजाल तन्त्र विद्या खेलाउनेहरूको एउटा थ्योरी छ क्या, किचकन्नी लाग्यो भने या कहाँ मरेको छ त्यसको देहासन कहाँ हो, एउटा त्यसको त्यो हड्डी मात्रै
काँचो ढाका कसेर गरिदियो भने तपाईँको जहाँ गएर मरेको हो त्यहाँ देखाउँथ्यो अरे क्या, त्यो धेरै थारू गुरुवाहरू अरू अरू खेलाउने तपाईँको जनजातीय क्षेत्रभित्र हामी देख्छौँ। त्यस्तै गरी यहाँको पुलिसले छोडिदिँदो रहेछ क्या, होइन एक। अनि अर्को कुरो, नेपाल प्रहरीमा ठुलो कमी कमजोरी के छ भन्दाखेरि, त्यो मान्छेलाई 27 दिन 28 दिन हाल्न पायो भने त्यो चाहिँ टेकु परिसर किन नहोस्, चाहिँ वृत्त किन नहोस्, चाहिँ प्रभाग किन नहोस्, त्यसको नाममा भ्रष्टाचार गर्छ क्या। खाना दिन्छ सट्टरी बराबरमा सिग्नेचर गराउँछ, खाना दिन्छ 20-30 रुपियाँको क्या, त्यो किसिमको भ्रष्टाचार व्यापक छ। यो आरोप पनि हुन्छ, त्यो हुन्छ, यो हेडक्वार्टरको तपाईँको त्यो विभागमा पठाइदिनुहोस्, किन म त हिरासत धेरैचोटि बसेर धेरै भुक्तभोगी मान्छे हो नि त, म भुक्तभोगी नभइदिए त यो भन्न सक्ने आँट थिएन नि मलाई। त्यसपछि गएर टरकारी कस्तो जेलमा र हिरासतमा पठाउँछ त भन्दाखेरि, हिरासतमा त त्यही विषयको राम्रै राम्रै दिन्छ, सिपाहीले खाने नै दिन्छ तरकारीहरू। जेलमा त सुकेको 4-5 दिन सुकेको पहिलो तरकारी लगेर तपाईँको मेसमा पकाउँछ, यो पनि आरोप हो। जेलको डिजी विभागलाई यो मेरो यो तपाईँ र मेरो भिजुअल संवादहरू पठाइदिनु होला, र हिम्मत छ भने आउनु होला त्यो डिजी, त्यो सेक्टरको डिजी आउनु होला तपाईँ, तर पत्रकार लिएर आउनु होला मसँग फेस गर्नको लागि। यो पनि च्यालेन्ज हो, किन डिल्लीराम खनालको कुरा आइसकेपछि र सेक्युरिटी डिपार्टमेन्ट आइसकेपछि मैले भने हो, किनभने पटक पटक जेल परे मान्छे हो, धेरै हुने नहुने केस लाएर। अनि त्यस कारणले यो कारणले पनि नेपाल प्रहरी लिप्त रहन्छ, यो कुरा 3 करोड जनताले जानेकै छैन आजको दिनसम्म। र अर्को कुरो, म दिल्लीराम खनालको मात्र होइन, धेरै ठाउँमा यस्तो भन्छु, जो पूर्वपक्ष केसमा पर्यो, जो हिरासत पर्यो भने त्यसलाई अपराधी घोषित भयो नमान्नु होला, किनभने त्यो जेल पनि नेगेटिभ होइन, त्यो पोजिटिभ भयो हेर्नुहोस्, किनभने त्यहाँ गएर मान्छे आचरण सुध्रिन पनि पाउँछ। अहिले त सुधार गृह भनिन्छ, तर सुधार गृह जस्तो बनाएको छैन, पुलिसले चाहिँ बाहिरका मान्छेले सुधार गृह बनाएछ, भित्र चाहिँ त्यो नाइके फाइके हुन्छ नि, त्यो नलायकहरू 18 वर्ष कैद पऱ्यो भने त्यो त कमाएर हिँड्छ हेर्नुहोस्, सुध्रिन छोडेर कमाएर आउँछ हेर्नुहोस्, त्यो त त्यहाँभित्र धेरै ठुलो शोषण छ, धेरै ठुलो शोषण छ हेर्नुहोस्। त्यो शोषण त्यहीँभित्रको नाइके जेलरले खान्छ त्यसको पैसा, त्यसको पैसा त्यहाँको सेक्युरिटी डिपार्टको प्रहरीले खान्छ, यो आरोप हो, यो पनि पठाइदिनु होला हेर्नुहोस् है, कहाँ के जम्मै आउँछ। र हामी एक्टिभ पनि हुनसक्छ, किन भ्रष्टाचारको महाभियानको म महासचिव हुनुको नाताले गर्दाखेरि तपाईँहरूमाथि हामी निगरानी गर्न अधिकार छ, हामी पब्लिक लेभलमा त त्यो संस्था छ, त्यो संस्था लिगलाइज हामी डर त अन्तर्गत छ, तपाईँहरू कोही बस्नुहुन्न। अब दिल्ली रामलाई त पक्राउ गरे होइन, हजुर हजुर, अब वाक स्वतन्त्रता त छ भनिएको छ, तर अब त्यो पुष्टि नभएको आरोप पनि होला होइन, उनलाई नियन्त्रणमा लिएर पुष्टिको लागि अनुसन्धान त हुन्छ, त्यो त राज्यको काम हो, राज्यले गर्न पाउँछ, फेरि किन समातिस भन्दा पनि अनुसन्धानको लागि तान्न सक्छ, मलाई पनि तान्न सक्छ, मलाई पनि लान्न सक्छ। यसरी बोलिरहँदाखेरि त तपाईँ पनि भोलि टार्गेट बन्नु होला नि त। नै टार्गेट त छ नि म माथि, तर मैले धेरै भुक्तभोगी धेरै आधारहरू र म कहाँ प्रमाण आइसकेपछि न बोलिरहेछु, मैले भनिरहेछु त, म कहाँ बोराको बोरा फाइलहरू छन्, यस्तो ठुलो अनुसन्धान हुँदैछ हाम्रो, गोप्य रूपमा हामी अनुसन्धान सबको गर्दैछौँ, हो या होइन विभिन्न एङ्गलबाट हामीले सोध्दैछौँ, भोलि यहाँको परिसरले भन्ला तँलाई के थाहा छ भन्दा धेरै थाहा छ, तपाईँहरू मसँग ननापिँदा हुन्छ परिसरले, किन भन्दाखेरि म त्यो संस्थाको महासचिव हो एन्टी करप्सनको। एक अर्को कुरो, म आफै टेकुमा 3 चोटि हिरासत बसेको छु, लगभग तपाईँको टेकुमा मात्रै 3 चोटि, कालीमाटीमा 1 चोटि, 2 चोटि मैले हिरासत बसेको छु, थानकोट मिलिट्री हिरासत बसेको छु, जेल बसेको छु होइन 18-18 महिना। त्यस कारण म जान्दछु कि त्यहाँभित्रको नम्स मलाई थाहा छ क्या, र कसरी खान्छन् पनि थाहा छ क्या। भोलि प्रहरीले कि जेलको कुरा तँलाई कसरी थाहा भयो भनेर तपाईँहरूको अगाडि हजारौँ क्यामेरा बोलाएर जेलको डिजीदेखि लिएर तपाईँको हेर्ने डिपार्टदेखि लिएर सबलाई हामी फाइल तान लिन सक्छौँ। त्यस कारण यो च्यालेन्ज हो, र मैले 3 करोड जनतालाई सुसज्जित गराउन खोजेको कि तपाईँ हाम्रो आज पैसा लगेर कहाँ मिसयुज हुन्छ भनेर मैले सुसज्जित गराउन खोजेको। फेरि मैले सबै अपराधी छन् जेलरहरू, सबै सेक्युरिटी डिपार्टमेन्ट अफसरहरू अपराधी छन् त्यो भन्नेको होइन, मैले मतलब भ्रष्टाचारी छन् पनि भन्ने भन्न खोजेन, मैले भन्न खोजेँ कि सुधार गृह यदि भनिएछ भने तपाईँहरू पहिला आफ्नो प्रवृत्ति सुधार्नुहोस् क्या। एक अर्को, जेलमा र हिरासतमा एउटा ठुलो एउटा विवादस्पद विषयहरू के छ भन्दाखेरि, तपाईँको समातेर लगेपछि तपाईँको त्यो अल्कोहोलिक मात्राको चेक गर्छ, अनि 600 रुपियाँ चाहिँ तपाईँको त्यो समातेको मान्छेसँग लिन्छ,
यहाँ ल्याउँछ वीर हस्पिटल होइन कालीमाटी र उसले अनि यसले के अरे तपाईँको यो के भन्छ महाराजगन्जले बालाजुले त्यो पैसा समात्र ल्याइसकेपछि राज्यको अन्डरमा आइसकेपछि किन ल्याइयो भनेर त्यो त जनताको खाताबाट अथवा सुरक्षा निकायको खाताबाट काट्नुपर्ने होइन र त्यो जसले लग्यो नि इन्चार्ज आफ्नो खल्टीमा हाल्छ यो पनि करप्सन हो विचार गर्नुहोला तपाईँहरू लाहानु चौधरी के गर्न सक्छ भन्नुभएको छ नि तपाईँहरूको धेरै पर्दाफास हामी गर्छौँ गृह मन्त्रालयको व्यतिथि लाहानु चौधरीसँग अठाह छ त्यस कारण सचेत भएर मात्रै अब मलाई चलाउने गर्नु होला होइन एक यहाँ सुन्नुहोस् अझै म पुष्टि सिद्धिएको छैन जेलमा लगेर तपाईँको यत्रो ठुलो शोषण छ यत्रो ठुलो शोषण छ कि तपाईँ आन्तरिकमा मान्छे समेत मारिदिन्छन् हेर्नुहोस् ऊ पनि अपराधी हो तर उसलाई बचाइरहेको हुन्छ हो 18 वर्ष बस्नेलाई बिचरा टेन्सन छ सबैको विभिन्न किसिमको मुद्दाको मामला हुन्छ कोही बिचरा गरेर गइरहेको हुन्छ कोही नगरेर गइरहेछ कोही आरोप लाएर गइरहेको हुन्छ कोही पोलेर गइरहेको हुन्छ कोही सँग लाग्दाखेरि गइरहेको हुन्छ कोही चिनेको आधारमा गइरहेको हुन्छ तर यहाँको पुलिसको इन्भेस्टिगेसन भन्छ नि नेपालको पुलिस टप वन होइन हुँदैन जेलभित्र पसेर हेर्नुहुन्छ भने कस्ता कस्ता हुँदै नभएको पनि तपाईँको केस लाग्छ जस्तै म तपाईँले भन्छु महिला पुलिससँग बिग्रियो भने त्यसको श्रीमान एक दिन जेल जान्छ जान्छ भने सोच्नुहोस् यो आरोप हो यो अन्डर रेकर्डमा राखेर सेक्युरिटी डिपार्टमेन्टभित्र पठाइनु होला सम्पदा भयो प्लिज आई रिक्वेस्ट टु यु बुझ्नुभयो धेरै यस्ता मान्छे जेलमा मैले ठोकेको छु म गरेकै थिएन मेरो बुढियाको लसफस रहेछ पुलिससँग लास्टमा मलाई हेर्नु न जबरजस्ती हालेर मलाई हालिदियो भन्छ रुन्छ बिचार पागल हुन्छ डिप्रेसनमा जान्छ बिना गल्ती पनि होइन त्यो यति नलायक छ यहाँको प्रहरी र गृह प्रशासन जस्तै रविकै मामला पनि म भनिदिन्छु ल आज दिल्लीराम खनाललाई त तपाईँको नाम लिएर हाल्नुभयो तपाईँमाथि पनि अनुसन्धान लानु चौधरीले गर्न सक्छ यु मस्ट बी क्लियर बस्नुहोस् यो च्यालेन्ज हो पब्लिक लेभलमा त लानु चौधरीले गाइड गर्दैछ एन्टी करप्सनलाई तपाईँमाथि पनि चल्छ र मैले म सबैले भनिदिन्छु कहिले सबै त चेयरमा बस्नुहुन्छ आउने त जनता जहाँ छ त्यहीँ हो नि तपाईँ गएकै यही जनता समाजबाट गएको भने तपाईँ कहाँ हुनुहुन्छ हो विगतमा जनतामा बसेर तपाईँ परिस्थितिवश गल्ती गर्नुभयो तपाईँले सुध्रिने ठाउँ तपाईँले पनि छ तपाईँमाथि लागेको लन्छनालाई काट्नको लागि राम्रो काम गर्न पनि तपाईँ गृहमन्त्री भन्नुभएको छ त्यो पनि तपाईँले गल्ती लाछौँ है हामीले आरोप आखिर गृहमन्त्री त राम्रै रहेछन् भन्नको खातिर तपाईँले गर्ने ठाउँमा हुनुहुन्छ त्यो पनि तपाईँले आरोपलाई काट्ने ठाउँ हुनुहुन्छ हेर्नुहोस् है त्यसरी जेल पनि सुधार गृह भनिन्छ तर त्यहाँ भुष्टिगृह पालेर राखेको छ म भन्छु जेल कहिले पनि राख्नुहुन्न मान्छेलाई अपराधको सजाय दिनको लागि सजिलै तरिका छ टौर तरिका छ परिवारसँगै राखेर त्यसलाई श्रम कैद गर्नुपर्छ कि तिमी 500 तिम्रो कमाइ छ 250 तिमी जेल राज्यले तिर्नुपर्छ 250 तिम्रो गर्नुपर्छ तर तिमी यो एरियाभन्दा बाहिर जान पाउनु हेर्नुहोस् एक वर्षमा नेपालभरिमा कैदीलाई 4 अर्ब रुपियाँ खर्च हुन्छ नट जोक्स यस्तो फेला छन् गृहमन्त्री योजनाहरू ती मान्छेबाट राज्यले बेनिफिट लिने कि तिमीलाई सुधार्नको निम्ति त्यसको अल्टरनेटिभ पार्टहरू प्रयोग गर्ने कि त्यहाँ दुईवटा कुरा मात्रै छैन तर पैसा भने सबै कुरा छ रन्डी समेत भित्र लगिदिन्छन् रन्डी समेत लगिदिन्छन् अब छोडिदिनुहोस् न त्यस्तो समय हुन्छ तपाईँले भन्न खोज्नु भएको चाहिँ निगरानीमा चाहिँ त्यहाँको जेलमा बस्नेहरूलाई चाहिँ श्रममा लगाउनु पर्यो श्रममा लगाउनु पर्छ त्यो भयो भने उपयोग पनि भयो होइन मान्छे रिलाइज गर्छ क्या हेर्नुहोस् है खुवा छ काम छैन है खुवा छ मान्छे झन् डिप्रेसनमा जान्छ हो सेन्ट्रल जेलको एउटा राम्रो पार्ट छ हो त्यो कुरा प्रयोग गरौँ न उद्योग छ केन्द्रीय कारागार पछाडि कपडा बुन्न सिप सिकेर आओस् न त भोलि जेलबाट निस्केपछि समाजमा एउटा उन्नत भएर आओस् न त ए सुध्रेछ कि भनेर समाजले पनि भनोस् न सुध्रेछ ओहो यो सिकेर अस्तिसम्म त लन्ठ्याङ लन्ठुङ गरेर हिँड्थ्यो यताउति गर्थ्यो अहिले जेल परेर त ओहो काम गर्ने भएछ काठको काम सिकेर आयो लुगा सिउने भएर आयो होइन र अथवा कुनै आर्टको काम गर्यो या कुनै ल धर्मकर्मै लायो पनि ल साधु पो भएछ यहाँ त हुन्छ नि एउटा होइन त्यो किसिमको लागि जेल बनाइयो नीतिमा छ फेरि नभएको होइन फेरि मैले छैन भन्न सक्दिनँ छ हेर्नुहोस् म स्वयं विगतमा राजनीतिक केसमा पर्दाखेरि तपाईँको 12 बजेसम्म मैले विदेशमा जाने ठैली त्यो प्रिजन जाने ठैली सियो हान्थेँ मेरो श्रीमती बिमलाले तपाईँको ढाका बुन्छिन् पस्मिना बुन्छिन्
स्वेटर बुनिन् हेर्नुहोस् है भित्रबाट पनि मैले मेरो भाइबहिनी बच्चाको लागि हामीले चामल पठाएको छौँ हेर्नुहोस् भने त्यहाँ छ नहुने तर मैले भन्न खोजेँ सबै कैदीलाई त्यो गर्नु पर्यो र अनुसन्धानमा राखेको मान्छेलाई तपाईँको तिनको अनुसन्धानको दायरा ठुलो गरिकन जस्तै म अब अनुसन्धानको विषय मैले किन यो विषयमा म जान्दछु कुनै पनि पूर्वपक्ष र अनुसन्धानमा मात्रै काठमाडौँमा राख्ने हो क्या जेलमा हेर्नुहोस् जस्तै यो दिल्ली बजार सडर खोर्छ नि त्यो अनुसन्धानको लागि बनाएको हो हेर्नुहोस् ठुनुवालाई राख्ने हो केन्द्रीय कारागार कैद भद्रबन्दी जेल कैद टोकेकालाई राख्ने हो नक्खुलाई चाहिँ ठुल्ठुला तपाईँको पूर्वपक्ष हानिसकेका अथवा ठुल्ठुला अपराधीलाई हाल्ने ठाउँ हो त्यो भनेको जस्तै शोभराज चाल्सहरू थिए होइन र अरू अरू हुन्छ नि ठुलो अपराध एकदम अछाम्य अपराध गरेकालाई हाल्ने ठाउँ हो र कैद टोकिसकेपछि 18, 12, 15, 9 वर्ष टोकिसकेको मान्छेलाई म भन्छु त्यो चाहिँ बाहिर जिल्लामा लगेर उसलाई श्रम कैद गर्नुपर्छ जस्तै अब एउटा हरामी जेल छ जहाँ मान्छे मार्नलाई मात्रै लग्छ त्यो हो भने झुम्का झुम्काको प्रशासन र झुम्काको सेक्युरिटी र झुम्काको तपाईँको आन्तरिक प्रशासनमाथि त ठुलो निगरानी र तपाईँको त्यो त हामी गर्दैछौँ किन मलाई दिएछ संस्थाले जिम्मा कि तपाईँ पटक पटक जेल परेको अनुभव छ लानु सर जेलको बारेमा को कसले फाइलिङ गायब गर्छ त्यो कुरा भनेर मलाई जिम्मा दिएछ त्यस कारण मैले झुम्काको कुरा उठाएको इनर भएको हेर्नुहोस् है त्यहाँ मान्छे मारिदिन्छ जहिले पनि तर हो कतिपय मान्छे हुनुहुन्छ बिचरा जेल परेर सुध्रिन चाहँदैन ती मान्छेको लागि प्रशासन टाइट हुनुपर्छ तर त्यो होइन जेलभित्र सुधार्ने अल्टरनेटिभ पाटहरू धेरै छन् यो डिल्लीराम खनालको प्रसङ्गमा आएको विषय तर पटक्कै बनाइदिन्छ मैले भन्न खोजेँ डिल्लीरामजीले पटक्कै बनाइदियो अब उहाँले पनि जेलबाट आएपछि मान्छे रोसिलो हुन्छ होइन सबैको वाक स्वतन्त्रमा फेरि यहाँ यस्तो रहेछ कि एउटा कुरा चाहिँ बडा गजब छ हेर्नुहोस् प्रशासनले चाहिँ त्यही माथि मात्रै ओह्रालो लागेको मान्छेले मात्रै खनिन्छ क्या जस्तै खास भन्नुहुन्छ भने डिल्लीराम नाम पोलेको आधारमा जान्छन् भने तपाईँ म यो पनि भनिदिन्छु डिल्लीराम खनाल गृहमन्त्रीको नाम लिएकै बाख्रामा जान्छन् भने अलरेडी जेल जानुपर्ने हो त गृहमन्त्री त रवि लामिछाने त ठुलो अपराध गरेछ त रवि लामिछानेले त त्यागिसकेको नागरिकता तपाईँ अवैध भएको नागरिकताबाट चुनाव लडेछ नि त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि टोटल रूपमा अनुसन्धान हुनुपर्छ यो मेरो अहिले यत्रो पछिको मैले कुरा गर्दैछु त कोस लानु चौधरी भन्नुहुन्छ भने तपाईँ केही पनि होइन तपाईँ त एउटा यस्तो अपराधी हो नागरिकता त्यागेर हो देशलाई लात हानेर अमेरिका बसेर नसकेपछि आएको अपराधी होइन तपाईँको च्यालेन्ज हो त च्यालेन्ज हो यो च्यालेन्ज हो भोलिको दिनमा फेरि पनि तपाईँ पनि होइन पक्राउ पर्ने नै नै छोडिदिनु फर्केर आएपछि यो च्यालेन्ज हो फर्केर आएपछि रवि लामिछानेले बाँच्न हराम गरिदिन्छु म मलाई यस्तै नक्ली केस लाउनेलाई अशोक चन्दलाई के अरे सिंहलाई मैले उ गरिदिएको छ मैले अशोक सिंहलाई टिकापुर केसमा मेरो नाउँ पोलेको आधारमा परेछ अनुसन्धान गर्न पाउँछस् तर म माथि केस थपार्न पाउनुहोस् भन्दा त को त अपराधी होस् हाम्रो हाकिम मान्ने उसकै हाकिम अपराधी थियो लक्ष्मण न्युपाने हेर्नुहोस् मैले भन्न खोजेँ एउटा नाम लिएको बाफटमा नागरिक जान्छ भने दिल्लीराम खनाल भन्दा अरू यहाँका डन भन्दा यहाँको फुली लाएर अपराध गर्ने पुलिस भन्दा त के अरे दिल्लीराम खनाल तिनी अपराधी हुन् नपाउने लोकतन्त्रको वाक स्वतन्त्रमा यहाँ सुन्नुहोस् न मैले उनले गरेको क्रियाकलाप को पो भन्दैछु जीवी राईको बारे मार्यो भनेर मैले कुरा गरिरहेको छैन नि त होइन उनले गरेको गल्तीको कुरा गर्दैछु मैले तर यहाँ जातीयवाद लागू भयो नि त तपाईँ हामीले अधिकार माग्दाखेरि जातीयवादी लेबी लाउँछ प्रशासनले खास भन्नुहुन्छ नि रवि लामिछानेलाई आजको दिनसम्म बचाइराख्नु त जातीयवादी हो नि ब्राह्मणवादी सोचबाट हो नि त यो पनि आरोप हो यो पनि सेन्सर बोर्डमा पठाइदिनु होला तर के हो भने मैले भन्नु खोज्छ डिल्लीराम खनाल बोलेका आधारमा परे हुन् भने त्योभन्दा खतरनाक गृहमन्त्रीले हजार गुणा ठुलो गल्ती गरेको छ अनि तपाईँको एउटै नम्बरबाट के अरे कैलाश सिरोहिया नागरिकता लिन्छन् ऊ चाहिँ उल्टो धम्क्याउँछ गृह मन्त्रालय सचिवदेखि सबलाई त्यसलाई चाहिँ आँट गर्दैन यहाँको नलायक पुलिस तर दिल्ली र खनाललाई फेरि समातेर उनले पटक्कै किन बनाउँछ यो पनि त एउटा प्रसङ्ग हो नि त हो तर पाउँछ फेरि पुलिसले राज्यले अधिकार दिएछ राज्यको एउटा इन्स्टिट्युसन
सेक्युरिटी डिपार्ट हो, उसको गर्न पर्ने अधिकार छ, मलाई पनि लान सक्छ, हजुरलाई लान जो कोहीले के शान्ति सुरक्षादेखि लिएर राज्यको अगेन्स्टमा हुने या बाज्ने किसिमको कुरा आयो भने के हो त भनेर लान सक्छ, लान पाउँदैन म भन्दिनँ. मैले भन्न खोजेँ कि एउटा डिल्लीराम यस्ता देख्नुभयो भने तपाईँहरू या नेपाल सरकारकै 28 संस्था इन्स्टिच्युट छन् नेपाल प्रहरीले निगरानी गर्न पाउने उसको अधिकार हो, निगरानी गर्नुपर्छ, सेक्युरिटीको लागि टम तयार रहनुपर्छ, 24 घन्टा ड्युटी अनमा रहन्छ उसले आफ्नो छोराछोरी छोडेर, उसलाई पनि हामीले नराम्रो त भनिरहेछ. तर मैले भन्न खोजेँ तपाईँहरूले एउटा डिल्लीराम खनाल जस्तै अरू लानुहुन्छ भने राज्यमा बसेका फट्टा खाएका तपाईँहरूले सुरक्षा दिएको त्योभन्दा खतरनाक अपराधी छन्, त्योप्रति पनि तपाईँले निगरानी गर्नु जरुरी छ, मेरो अनुरोध हो. सिआइबीदेखि जस्तै अब अहिले जुन सिधा कुराको जुन रिपोर्ट डिलिट गर्न लगाइयो होइन, अब कैलाश सिरोयाको तपाईँले अहिले भर्खर पनि कुरा गर्नुभयो, एउटै नम्बरबाट चाहिँ दुईटा नागरिकता निस्किने फाइलहरू होइन, अब के भने कि देशको न्यायालय मरिसकेको हो, न्यायालयको नाम पनि आइसकेको छ, मुछिएको थियो त्यो केस, मरिसकेको हो. जुन जुन देशमा न्याय प्रणाली दलाल र दलालहरूले तपाईँको पार्लियामेन्ट मात्र होइन न्यायपालि न्यायपालिका चलाउँछ र न्यायले चलाउँछ भने त्यो देश रातारात रन्डीको कोठीभन्दा जरिया र जुवारेको कोठीभन्दा बेटर नलायक हुन्छ, त्यहाँ नर्कसरी हुन्छ. यो कुरा पनि अन्डर रेकर्डमा राख्नुहोस् भन्न लानु चौधरी, त्यसले सिद्धान्त सिकाउनु पर्छ. आज तिमी सिद्धान्त पढेका थियौ गरेका थियौ भने लानु चौधरी किन आज तिम्रो कानुनको बारेमा बोलिरहेछ, कानुनको तिम्रो गरेको क्रियाकलापको अगेन्स्टमा किन बोलिरहेछ, किन ठाउँ दियो त तिमीले बोल्नलाई, अपराधी त तिमी हो नि, जन्माउँदैछौ नि त अपराधी. यहाँ सुन्नुहोस् अपराध दुईवटा किसिमको छ, एउटा गरेर आएको परिघटनाको अपराध हुन्छ, त्यसलाई चाहिँ तपाईँको प्रमाण हुन्छ, अर्को अपराध के हुन्छ भने जानिरहेछ अपराध भइरहेछ तर बोलिरहेको छैन, तर त्यो अपराध एकाएक राइज हुँदैछ, ऊ चुपलाएर बसिरहेछ, त्यो सबभन्दा ठुलो अपराध हो. यहाँका शासक प्रशासकहरू जनताको त्योभन्दा डिल्लीराम खनालको बोलाइभन्दा ठुल्ठुला घातक तपाईँको अपराधीहरू पार्लियामेन्टमा छन्, त्योभन्दा खतरनाक देश डुबाउने अपराधीहरू वकिल भएर बसिरहेछन्, न्यायाधीश भएर बसिरहेछन्, त्योभन्दा खतरनाक अपराधीहरू तपाईँको विभिन्न राज्यको संरचनाभित्र कुर्सी गेन गरेर बसिरहेका छन् सेक्युरिटी डिपार्टमा. एउटा गरिब कछहरू पर्ने 10 बिघा खेत सिद्ध्याउँथ्यो भने तपाईँको त्यो अशोक सिंह जस्तो मान्छे हेर्नु त ल्याएर कहाँदेखि कहाँ उल्टा राजीनामा दिएर भाग्यो भने त्यो अपराधी एसएसपीसम्म भइसकेको अपराधी भोलि के गर्थ्यो, गरेका पनि रहेछन् त उनीहरूकै पालामा चिफदेखि मिलेर उनीहरू इन्काउन्टर धेरै ठाउँमा गरेछन् नि बिना प्रमाणमा हेर्नुहोस् है. त्यस कारणले मैले भन्न खोजेँ डिल्लीराम खनालभन्दा ठुलो अपराधी चाहिँ त्यहाँ छन् र मैले डिल्लीराम खनाललाई आएपछि हेर्नु होला उहाँले तपाईँको फाइलहरू होइन, डिल्लीरामलाई तपाईँले यस्तो कुरामा जेल नजानुहोस् भनेर म अनुरोध गर्छु. तपाईँ भयङ्कर ठुलो अपराधी भनेर जानुहोस् क्या, अनि बल्ल त्यो ठाउँमा सम्मान हुन्छ क्या, किन नेपालमा यही भएको छ, सम्मान दिएर राख्छ कि जेलभित्र ठुलो अपराधीलाई. त लानु सर, अब विशेष चाहिँ अब यो कैलाश सिरोहिया अब जो कान्तिपुरको मालिक हुनुहुन्छ होइन, यो लगायत चाहिँ अब रवि लामी छानेले चाहिँ 12 भाइले चाहिँ मेरो खेदो गर्यो भनिसकेपछि अहिले 12 भाइको ट्याग पनि उहाँलाई लगाएको छ होइन. यो विषयमा त मैले भलि उहाँ पनि इरोर हुनुहुन्छ रवि लामी छानेजी, तर कैलाश सिरोहिया चाउचाउको बारेमा यस्ता तपाईँको विनोद चौधरीको इन्भेस्टिगेसनमा त गृह मन्त्रालय गृह प्रहरी प्रशासन टिम र म गृहमन्त्रीले चलाउने टिमलाई त लानु चौधरीले सोल्युट गर्छ होइन. अस्ति गरिब जनतामाथि पनि हुन्थ्यो भने आज ठुल्ठुला देश चलाउने माथि पनि त आँत त गऱ्यो नि त होइन. त्यस कारण यसको लागि अहिले कैलाश सिरोहिको अनुसन्धान विनोद चौधरीको सम्पत्ति अपचलनका बारेमा होइन यताउति जफटको क्रममा जो नेपाल प्रहरी कर्मचारीहरू नेपाल कर्मचारीहरू लाग्नुभयो र गृहमन्त्रीजीले लिड गरेको टिमले जो जिम्मेवारी वहन गर्यो यसको लागि त लानु चौधरी धन्यवाद दिन्छ, सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु. यो बारेमा त म रविजीले म कुनै हालत या नेपाल प्रहरीलाई या नेपाल कर्मचारीलाई त म भन्नै सक्दिनँ, यो भन्नु मलाई अपराध होला कि काम गरेन, यो बारेमा त लट अफ थ्याङ्क्स फर देम. यो बारेमा चाहिँ राम्रै काम गरेको हो, गृह मन्त्रालयको टिमले राम्रो काम गर्यो, नेपाल प्रहरीले राम्रो काम गर्यो होइन, कर्मचारीले राम्रो काम गर्यो होइन, जसले फाइल बनाइदियो उहाँलाई पनि धेरै धन्यवाद, जो सुरुवात गरेर त जानुभएको छ, रिटायर हुनुभएको छ या अहिले हुनुहुन्छ थाहा छैन, तर के हो भने जुन यो फाइल बनाएर राष्ट्रको पक्ष नेपाली जनताको पक्षमा जो काम गर्नुभयो यसको लागि त धन्यवाद.
अहिले नेतृत्व लिने टिमलाई अझै धन्यवाद, नेपाल प्रहरीदेखि लिएर सिआइबीदेखि लिएर सबैलाई, यसको लागि लानु चौधरी फेरि मुरीमुरी धन्यवाद दिन चाहन्छु मेरो तर्फ। लानु सर, अब इलाममा एक किसिमको चाहिँ होइन, हामीले योभन्दा अगाडि पनि त्यहाँको चाहिँ नतिजा आइ नसक्दै पनि कुराकानी गरेको थियौँ होइन, र अब जुन हिसाबले एउटा सामाजिक सञ्जालमा चाहिँ राजसपाको क्रेज अथवा गृहमन्त्रीको क्रेज देखिएको थियो होइन, धेरै चाहिँ उदयमान पार्टी तर धेरै जनताहरूले विश्वास गरेको पार्टी पनि भनिएको थियो, र आङ्कलन पनि कतिको चाहिँ के थियो भने राजसपाले नै यसपटक चाहिँ इलाममा बाजी मार्छ भन्ने पनि थियो होइन, तर अन्तमा अब चौथोमा नै आइपुग्यो होइन भनौँ न, अनि त्यो हिसाबले चाहिँ यसमा किन रासोपा चाहिँ यसरी पछाडि पर्यो, त के कारण हुन सक्छ भन्ने खालको दुईवटा कारण छ। योभन्दा अघिल्लो सो एपिसोडमा यहाँ र मैले डिबेट गरिसकेका छौँ। पहिलो त मिलन लिम्बुजी माओवादी हुँदै पहिचानको मुद्दामा काम गर्दै उम्मेदवार नै गलत छनौट भयो भन्ने पनि भन्छ नि, त्यो जनता त्यही त उहाँले विचारा पोजिटिभ लिनुभयो मिलनजी, कि मैले यत्रो काम गरेछु पहिचानको पक्षतिर मलाई नकार्दै भन्ने उहाँको इनोसेन्टली एक्सपेक्टेसन राख्नु राम्रो कुरा हो, उहाँले यो कुरा कमजोर गर्नुभएको छ। राजसपाको त संहिता विरोधी हो नि त, संहिताको विपक्षमा छ, उसको विधानमा उसको दस्तावेजमा उसको घोषणापत्रमा छैन नि काहीँ पनि, तर उहाँ त्यहाँ जानुभयो बुझ्दै नबुझे अवसर लिनलाई, त्यस कारण एउटा एउटा इभिडेन्स त्यो पनि उहाँले नपाउनुको कारण भोटर हो। दोस्रो चाहिँ अहिले राजसपा गृहमन्त्रीकै व्यक्तिगत पहिलाको दिनचर्याले गर्दाखेरि खस्किटो दिनहरू छ होइन, उहाँको चरित्रमाथि उहाँको दाग लाग्ने र उहाँले बेला बेला गरी पनि राख्नुभएको छ दाग लगाउने कामहरू होइन, र उहाँले धेरै फाइलहरू निम्तामे गराउनको लागि प्रहरीले प्रेस पनि दिएको कुरा हामीले पाएको छौँ गोप्य रूपमा होइन, कि अब राष्ट्रपमै बनाउन थाल्यो गृहमन्त्रीले भनेर, अनि त्यो हार हो, र विगतमा छलछाम गरेर उहाँ जित्नुभयो, अब त्यो छलछाम होइन। एक अर्को कुरो उहाँको मिलन लिम्बूलाई हराउनुको एउटा कारण थियो, आरोपै हो र हामीलाई थाहा छ यो ढिलो छाडो यो पोल खुल्छ, स्वाङलाई जिताउनको लागि एउटा इन्टरभ्यूमा सूचना प्रेसमा कमरेड झलनाथ खनालजीले पोल खोल्नु भएको छ, वामपन्थी जिटाउँ भनेर विगत हाम्रै कमरेडको छोरा सुहाङले जिटाउनको लागि मेरो पनि गोप्य रूपमा के अरे आशीर्वाद दिएछ भन्नुभएको छ एउटा होइन। अर्को चाहिँ तपाईँको सहकारीको केस नउठाइदिनको लागि गोप्य रूपमा केपी कमरेडले सम्झौता गर्नुभएको छ, घन्टीको समर्थन समर्थकहरू घट्दै गएको, अब यसले अबको आउँदो चुनावमा कस्तो खालको माहौल सृजना गर्ला, होइन अथवा यो चाहिँ हरारै जाने अथवा यो चाहिँ जनताहरूले विश्वास गर्न छोडिसकेको अवस्था हो कि के हो त यसको लक्ष्य? हरार त जान्नन्, हराएर जाँदैन रहेछन् पनि, तर एउटा के हुन्छ भने जो जल्दो बल्दो अब यो संसारै अपराधी छ हेर्नुहोस् होइन, बलेको आगो सबले टाप्ने गर्छ र पावरको पूजा सबले गर्छ, त्यस कारण अहिले खस्किँदो अवस्थामा र मलाई लाग्छ जुन घन्टीमा घन्टीका मान्छेहरू दुर्गा प्रसाई कहाँ जाने जो कुरा गर्नुभयो, अब यो त डिरेक्टर हुँदो रहेछ आउने जाने फुट्ने होइन, यो ठुलो कुरा भएन, यो ठुलो कुरो मलाई लाग्दैन हेर्नुहोस्, किनभने आफ्नो विचार जोसँग मिल्छ मान्छे त्यतै टाँसिन्छ, या जुन स्वार्थमा गएको हुन्छ त्यो स्वार्थ पूर्ति नभएपछि त्यता लाग्छ, या उसले लामो ढैरेपछि उपलब्धि नदेखेपछि मान्छे छोड्ने, एकतिर उपलब्धि लिनलाई जाने ट्र्याक फेर्ने काम चाहिँ गर्छ हेर्नुहोस्। यसलाई मैले ठुलो कुरा लिन्न, किन लोकतन्त्रमा प्रजातन्त्रमा यही नै हो, यो जट्ठाहरूको ग्रुपहरूको ग्याङ पोलिटिकल ग्याङवार हो, यो पोलिटिकल ग्याङवारहरू यसको उसको त्यो गरिराख्छन्, तर ग्याङ रियल अपराधीहरू क्राइमर ग्याङवारहरू चाहिँ इमान्दार हुन्छन्, तर पोलिटिकलमा चाहिँ इमान्दारी त देखिएको छैन। हजुर, अब इलाममा सुहाङ नेम्बाङको विजय भइसके पछाडि उसले आफै पुगेर चाहिँ आमसभामा एउटा उहाँले भाषण पनि गर्नुभयो, सुहाङले पनि बोले होइन, र ओलीले चाहिँ अब कोशी नै सबैको लागि मान्य छ भनेर फेरि पनि त्यो कुरालाई नै जोड दिनुभएको छ होइन, कोशी प्रदेशको नाम नै त्यो ठिक हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ, र अर्को कुरा चाहिँ सुहाङले बोलेको विषय पनि अहिले चाहिँ विवादित बनिरहेको अवस्था छ, जस्तो कि पहिचानको विषयलाई जोडेर तपाईँहरूलाई अन्याय भएको छ भने आउनुहोस् मेरो ल फर्मबाट तपाईँहरूलाई म बिना शुल्क चाहिँ म तपाईँहरूको लागि लडिदिन्छु भनेर उहाँले जुन चाहिँ वाक्यहरू बोल्नु भएको थियो त्यसलाई पहिचानसँग जोडेर अहिले व्यापक यसको चाहिँ चर्चा भइरहेको छ अथवा त्यो त यहाँ सुन्नु न, मैले त पहिल्यै भनेको थिएँ
पहिचानलाई सिध्याउने काम सेम अनुहार सेम कास्टले नै गरिरहेछ. अनि उहाँले त्यत्रो सुपेरियर ठान्न लाग्नुभयो आफूलाई, त्यत्रो सुपेरियर ठान्न लाग्नुभयो कि पहिचानको मुद्दा चाहिँ एउटा लफर्मले सल्टाउँछ, तिम्रो बाउले सकेन सल्टाउन, के कुरा गर्छ त्यसले? तिम्रै बाउको साथी जसले तिमीलाई उठायो, केपी ओली भन्ने मान्छेले सबभन्दा पहिला तिम्रो बाउले गाइड गर्यो, स्वयंको बाउले गाइड गर्यो, सुभाष चन्द्र नेमाङले. हेर्नुहोस्, यो पहिले पनि मैले आरोप लगाइसकेँ, म फुक्तभोगी छु, म त्यसको धेरै कुरालाई उठान गरेर अगाडि बढाएको मान्छे हो. हिम्मत छ भने आउनुहोस्. आज पहिचान पक्षधरको नलायकीपनले पनि सोहाङ जस्ता मान्छेले अस्ति आएको भर्खरको फ्याउरोले बोलिरहेछ, यो पनि चेतना हुनुपर्छ तपाईँको पहिचान पक्षधरलाई. अस्ति के गर्थ्यो, 19 पार्टी मिलेर पहिचान र धर्मनिरपेक्षवादीहरू त्यो ढोटी बेच्नेसँग के राजेन्द्र महतो कहाँ गएर तपाईँ नेतृत्व लिनुहोस् भनेर गएको थिएँ. अनि खुल्क्याउँदै नि एउटा भर्खर आएको फ्याउरोले त्यो स्वाङ नेमाङ भन्नेले, त्यो कमजोरी त पहिचान पक्षधरलाई पनि छ नि त. एउटा ल फर्मले सक्छ रे, आफूले सुपेर थाने, तिम्रो सुपेर त भोलि सिध्याइदिन्छौ हामी, र तयारी रहनुहोस्. मैले सब पहिचानवादीलाई स्ट्यान्ड वाइज बस्नुहोस् भनिदिएको, यो आह्वान हो मेरो तपाईँको मिडियाबाट. सुपेरियर कसैले नठान्ने हुन्छ? सुहाङको एमालेबाट अब सुहाङको एक हिसाबले विजय भइसक्यो. 84 उनको जे होस्, 84 उनको मैले विजय देख्दिनँ. यदि फेरि विजय गराउँछन् भने पश्चिमका थारूभन्दा खत्तम हुन् पूर्वका लिम्बूहरू. त्यो दासै हुनु उताको, त्यो लाहुरे भन्ने दासै हुन्, लै उनको राजनीतिक करियर उज्जवल छैन र? अब यसरी जो जसको भोट प्रयोग गर्यो त्यो भोटकर्तालाई तपाईँको लाट हान्ने काम गरिसकेपछि, जुन थालमा गए त्यही थालमा छेड्ने ठुक्ने गरेपछि कहाँबाट हुन्छ भन्ने राजनीतिक संस्कार अलिक कमजोरै रहेछ मेरो भनाइ यहाँनिर हो. होइन, राजनीतिक संस्कार अझै सिक्नै बाँकी रहेछ, या त केपी ओलीले बिगारेरै छाड्छन् त्यसलाई. यो पनि मैले भनिदिन्छु, यो पठाइदिनु होला केपी ओली कमरेड काउन्सिलमा. तपाईँ बिगार्नुहुन्छ, तपाईँ सपार्ने होइन, हुनु त तपाईँ धेरै बिगार्नु भएको छ. होइन, गिरिजाले सिग्नेचर हान्ने गएर 17 करोडमा तपाईँको सिग्नेचर गर्ने विपक्षी दलको यिनै होइन आजको दिनसम्म टनकपुरको केसमा के ठुलो कुरा गरिरहेको छ? हो, टनकपुरभन्दा खतरनाक हामीले जो युद्ध लड्यौँ प्रचण्ड र तपाईँ बाबुराम खतरनाक निस्के, त्यस कारण तपाईँहरू बचिराख्नु भएको छ, नत्र सुरुवात त तपाईँहरूले गर्नुभयो हो नि. हुन्छ, लानुहोस् सर, समसामयिक विषयमा यहाँले आफ्नो विचार राख्नु. धन्यवाद.